महानवमी का दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायतका राज्यमा विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका हाँस कुखुरा र राँगाको बोलीसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती चण्डी श्रीमद्देवी भागवत एवं देवी स्त्रोत पाठ गरिन्छ। पशुबली नदिने र शाकाहारीले भने महानवमीका दिनमा कुविन्डो घिरौला मुला काँक्रो र जटा नरिवल समेत बली दिए पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बोली दिने र महानवमीका दिन मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस कुखुरा बोका भेडा र राँगाको पञ्चबली पनि दिने गरिन्छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लाग्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा गरिन्छ। यस्तै आश्विन शुक्ल अष्टमीका दिन मनाइने अष्टमी पर्व हिजो नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाएका छन्। बडा दशैंको आठौँ दिन हिजो महाकाली महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिएको थियो। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व छ। यस्तै महाअष्टमीको अवसरमा सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूमा पूजा आजा गरिएको छ। बैतडीको प्रसिद्ध निङ्लासैनी भगवती मन्दिरमा राँगा तथा बोकाको बलिसहित पूजा भएको निङ्लासैनी धार्मिक सेवा समितिले जनाएको छ। निङ्लासैनी भगवती मन्दिरमा महाअष्टमीको अवसरमा लागेको मेलामा 300 बढी राँगाको बलि दिएको छ। परापूर्व कालदेखि नै बलि दिने चलन रहिआएकाले महाअष्टमीको अवसरमा मन्दिरमा राँगा तथा बोकाको बलि चढाउने गरिएको छ। दर्शनार्थीहरूले भाकल गरेअनुसार राँगा तथा बोकाको बलि चढाउने परम्परा रहिआएको छ। यस्तै डोटी जिल्लाका विभिन्न मठ मन्दिर तथा शक्तिपीठहरूमा हिजो भक्तजनको घुइँचो लागेको थियो। शैलेश्वरी कालिका, निरौली भगवती, दिपायल भगवती, सालमुनि मन्दिर लगायतका ठाउँमा भक्तजनको घुइँचो लागेको हो। यस्तै सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा भगवती मन्दिरमा बिहिबार अष्टमी मेला लाग्ने भएको छ। नेपाली पात्र अनुसार बुधबार महाअष्टमी परे पनि उग्रतारामा भने बिहिबार मात्रै अष्टमी मनाइने भएको अष्टमीका दिन उग्रतारामा राँगा र बोकाको बलि दिई पूजा आजा गरिन्छ। घटस्थापनादेखि गन्तीका हिसाबले आठौँ दिनमा अष्टमी मनाइने प्रचलन रहिआएकाले बिहिबार मात्रै अष्टमी मनाइने अमरगढी नगरपालिका आठका वडाध्यक्ष नरबहादुर साकीले जानकारी दिए। हिन्दूहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको शुभकामना साथसाथै एसएनएस मार्टले ल्याएको छ सम्पूर्ण ग्रोसरीमा 5-25% छुट। स्पोर्ट्स सामानमा 10-70% छुट। फर्निचरमा 10-30% छुट। गिफ्ट सामानमा 5-10% छुट। भाँडाकुँडाहरूमा 10-25% छुट। अन्तर्राष्ट्रिय स्पोर्ट्स ब्रान्ड केल्मीमा 10-30% छुट। जाने होइन त एसएनएस मार्ट चौधरी बुक डिपो भवन अस्पताल लाइन 91-521-250।